नेपालीहरूका लागि खुसीको खबर। लिपुलेक कालापानी क्षेत्रमा फिल्डमै पुगेर जनगणना गर्ने तयारी अन्तिम चरणमा। यता दिल्लीमा बस्यो सशस्त्र प्रहरी बल र सशस्त्र सीमा बलबीच सीमा सुरक्षा बैठक। नेपालबाट सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल तथा भारतबाट एसएसबीका प्रमुख महानिर्देशक कुमार राजेश चन्द्रले बैठकको नेतृत्व गर्दै। दर्शकवृन्द नमस्कार, म शङ्कर भुषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। मित्र राष्ट्र भारतसँग सीमा जोडिएको दार्चुलाको लिपुलेक र कालापानी क्षेत्रमा फिल्डमै पुगेर जनगणना गर्ने तथ्याङ्क विभागले तयारी गरेको छ। सरकारले सुरु गरेको राष्ट्रिय कार्यक्रम जनगणनालाई मङ्सिर 9 गतेभित्र सबै नेपालीको घर दैलोमा पुगेर गणना गर्ने गरी काम अगाडि बढेको केन्द्रीय तथ्याङ्क विभाग तथ्याङ्क शाखाका प्रमुख ढुण्डिराज लामिछानेले जानकारी दिनुभयो। ब्यास गाउँपालिका 1 बडाका गुन्जी कुठी र नाभी गाउँका करिब 320 परिवारका 1000 जनाको गणना गर्ने विभागले घर दैलोमै पुग्नेछ, लामिछानेले बताउनुभयो। यसअघिको तथ्याङ्कमा 700 जना रहेको उक्त क्षेत्रमा हाल 1000 जना पुगेको अनुमान विभागले गरेको छ। कालापानी र लिपुलेकलाई विवादास्पद भनेर हल्ला गरे पनि विभागले त्यसरी नलिएको र कुनै समस्या भए कूटनीतिक पहलबाट अथवा वैकल्पिक विधि अपनाएर पनि गणना गर्ने उहाँले बताउनु भएको छ। विभागले तालिम दिएर 8000 सुपरभाइजरलाई गत भदौ 30 गतेबाट फिल्डमा पठाइसकेको छ। विभागले असोज 18 गतेभित्र सम्पन्न गर्ने पहिलो चरणको घर सूचीकरणका काम सम्पन्न गर्ने कार्यतालिका बनाएको छ। विभागले छनौट भएका गणकहरूलाई कोभिड विरुद्धको खोप लगाइने र कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म फिल्डमा खटाएर गणना सम्पन्न गर्ने विभागको कार्यक्रम रहेको छ। अर्को खबर, नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा अतिक्रमण गरी भारतले आफ्नो राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेसँगै उत्पन्न विवादपछि अवरुद्ध बनेको नेपाल भारत सीमा सुरक्षा बैठक 2 वर्षपछि नयाँ दिल्लीमा बस्दैछ। सीमा सुरक्षा, सीमा नियमन, नेपाल भारत सीमा नाका प्रयोग गरी हुन सक्ने अन्तर्देशीय अपराध रोकथाम तथा नियन्त्रण, सीमा क्षेत्रमा संयुक्त गस्ती लगायत विषयमा केन्द्रित रहेर दुवै देशका सीमा सुरक्षा प्रमुख सम्मिलित बैठक बस्न लागेको हो। सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी शैलेन्द्र खनाल बैठकमा भाग लिन सोमबारै दिल्ली प्रस्थान गरिसक्नु भएको छ। बैठकमा भारतीय सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक कुमार राजेश चन्द्रसहितको टोली सहभागी हुँदैछ। बैठकमा भाग लिन खनालसँगै सशस्त्र प्रहरी कार्य तथा सीमा विभाग प्रमुख एआइजी पुष्पराज केसी, प्रशासन विभागका डिआइजी नारायण दत्त पौडेल र इन्सपेक्टर नारायण गुरुङ दिल्ली प्रस्थान गर्नुभएको हो। 2069 सालदेखि दुवै देशले आलोपालो रूपमा बैठक आयोजना गर्ने भनिए पनि भारतको अनिच्छाका कारण बैठक नियमित हुन सकेको छैन। 5औं बैठकमा पनि भारतीय अतिक्रमणमा परेका कालापानी र सुस्ताबाहेक क्षेत्रमा मात्रै कुराकानी, समीक्षा र आगामी रणनीतिबारे योजना तय हुने गृह मन्त्रालय स्रोतले जानकारी दियो। यसअघि दुवै देशका सीमा सुरक्षा प्रमुख स्तरीय 4थो बैठक 2076 मङ्सिर 4 र 5 मा नेपालको पोखरामा बसेको थियो। महानिरीक्षक खनाल र एसएसबीका महानिर्देशक चन्द्रबीच 2 वर्ष अघि संयुक्त सुरक्षा अभ्यास र संयुक्त गस्तीसहित आतंकवाद र सीमा अपराध नियन्त्रण, सूचना आदान प्रदान लगायत 8 बुँदे सहमति पत्रमा हस्ताक्षर भए पनि सहमतिका महत्त्वपूर्ण विषय कार्यान्वयनमा जानै पाएन। त्यही बैठकले 5औं बैठक गत वर्ष नै भारतमा बस्ने निर्णय गरेको थियो। तेस्रो बैठक 2073 साउन 23 र 24 मा नयाँ दिल्लीमा, दोस्रो बैठक 2072 मा नेपालमा र पहिलो बैठक 2069 मा भारतमा बसेको थियो। पछिल्लो पटक नेपाली भूमि लिम्पियाधुरा समेटेर भारतले 2076 कार्तिक 16 मा राजनैतिक तथा प्रशासनिक नक्सा जारी गर्यो। त्यसप्रति आपत्ति जनाउँदै नेपालले मङ्सिर 3 मा कूटनीतिक नोट पठायो, तर भारतले त्यसको जवाफ दिएन। भारत त्यतिमा मात्रै सीमित भएन। अतिक्रमण नेपाली भूमि हुँदै खनेको कैलाश मानसरोवर जोड्ने भारतीय सडक 2077 वैशाख 26 मा रक्षामन्त्री राजनाथ सिंहले उद्घाटन गरेपछि नेपालले पुनः त्यसप्रति आपत्ति जनायो। त्यसको 1.5 सातापछि नेपालले लिम्पियाधुरा सहितको राजनीतिक तथा प्रशासनिक नक्सा 2077 जेठ 7 मा प्रकाशित गरेपछि सीमा सुरक्षा मात्र होइन, दुवै देशका अधिकारीहरूबीच कूटनीतिक वार्ता र छलफल समेत अवरुद्ध बनेको थियो। यसबीच भारतीय पक्षबाट सीमा क्षेत्रमा थुप्रै अतिक्रमण र बल मिच्याइका घटना भएका छन्। झापाको मेची नदीको धार परिवर्तन हुने गरी भारतले अनाधिकृत रूपमा तटबन्ध बनाएको छ। रौतहटमा नेपाल भूमि डुबानमा पारेर पर्खाल र ड्याम निर्माण एसएसबीकै उपस्थितिमा भएको छ। नवलपरासीदेखि बर्दियासम्म नेपाली भूभाग डुबानमा पार्ने गरी 4 लेनको इन्डो नेपाल बोर्डर रोड निर्माण भइरहेको छ। वर्षायाममा हुने भारतीय बल मिच्याइका अरू घटना वर्षेनी दोहोरिरहेका छन्। 2070 मा आएको बाढीका कारण महाकाली नदीको धार परिवर्तन हुँदा दार्चुला सदरमुकाम खलङ्गाको करिब 200 रोपनी नेपाली भूमि पारिपट्टि परेको छ।
त्यही भूमि हुँदै महाकालीलाई नेपालतर्फ धकेलेर भारतले तटबन्ध बनाएको छ। सीमाका अरू ठाउँहरूमा पनि यस्ता घटना घटिरहेका छन्। यो पृष्ठभूमिमा बस्न लागेको सीमा सुरक्षा बैठकमा नेपाली पक्ष कुन रूपमा प्रस्तुत हुन्छ र भारतले त्यसलाई कसरी लिन्छ भन्ने विषयलाई महत्त्वको साथ हेरिएको छ। यसअघि 2077 माघ पहिलो साता दुवै देशका परराष्ट्र मन्त्री स्तरीय बैठकमा सीमा समस्या समाधान सम्बन्धी विषयमा भारत प्रवेश गर्नै चाहेन। त्यसयता दुवै देशका सीमा सुरक्षा गर्ने प्रमुख तहमा पहिलो पटक बैठक बस्न लागे पनि कालापानी र सुस्ता बाहेकका क्षेत्रमा मात्रै केन्द्रित रहेर छलफल हुने गृह स्रोतले जानकारी दिएको छ। 2071 सालमा दुवै देशका विदेश सचिव स्तरीय बैठकमा सीमा विवादको टुङ्गो कर्मचारी तहबाट नहुने भन्दै मन्त्री र त्यसमाथिको संयन्त्रबाट सुल्झाउनु पर्ने सहमति भएको थियो। चौथो समन्वय बैठकमा सीमाङ्कन र रेखाङ्कन विवादबारे कुनै छलफल भएन। चौथो बैठक जस्तै यसपटक पनि सीमाङ्कन र रेखाङ्कनको विषयले बैठकमा प्रवेश नपाउने स्रोतले जनाएको छ। भारतले नेपालको भूमि अतिक्रमण गरी आफ्नो राजनैतिक तथा प्रशासनिक नक्सामा लिम्पियाधुरा समेटेपछि रोकिएको दुई देशबीच वार्ता र संवाद अझै सहज बन्न सकेको छैन। त्यसको असर सशस्त्र प्रहरी र भारतीय सशस्त्र सीमा बलबीच नियमित रूपमा हुनुपर्ने बैठकमा पनि पर्यो। स्रोतले भनेको छ पछिल्लो पटकका संवादमा कालापानी र सुस्ताबाहेक क्षेत्रमा देखिएका सीमा समस्या, सीमा व्यवस्थापन र सीमा अपराध रोकथाम र नियन्त्रणमा दुवै देशको साझा एजेन्डा तय भयो। त्यसपछि सशस्त्र प्रहरी प्रमुखसहितको टोली बैठकमा भाग लिन दिल्ली गएको हो। चौथो बैठकमा भएका प्रतिबद्धता, कार्यान्वयनको अवस्था र भावी रणनीति बनाएर अगाडि बढ्ने विषयमा बैठकमा छलफल हुने गृह मन्त्रालयका एक अधिकारीले बताएका छन्। गृह प्रवक्ता फणेन्द्र मणि पोखरेलले बैठकमा दुवै देशले साझा समस्या समाधानका लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गरी भावी रणनीति तय गर्ने सम्बन्धमा केन्द्रित हुने बताएका छन्। पोखरामा बसेको चौथो बैठकमा सीमा अपराध रोक्न आपसी सहयोग आदान प्रदान, विभिन्न तहमा दुवै देशका सीमा सुरक्षा अधिकारी सम्मिलित नियमित रूपमा बैठक आयोजना, चाडपर्व लक्षित संयुक्त सुरक्षाकर्मी सम्मिलित नागरिक सहायता कक्ष सञ्चालन, संयुक्त सुरक्षा अभ्यास लगायत अगाडि बढाउने सहमति भएको थियो। नक्सा प्रकरणपछि यी प्रतिबद्धता अनुसार काम भएन। उल्टै सीमा अतिक्रमणदेखि नेपालमाथि भारतीयका ज्यादतीजन्य घटना झन बढ्दै गए। पछिल्लो पटक त महाकाली नदी पार गर्ने क्रममा एसएसबीका सुरक्षाकर्मीले तुइनको लट्ठा खुस्काइदिएपछि दार्चुलाको ब्यास गाउँपालिका 2 मालका 33 वर्षीय जयसिंह धामी महाकालीमा खसेर हराइरहेका छन्। उनको खोजीमा पनि एसएसबीले असहयोग गरेको थियो। नेपालले 2078 भदौ 18 मा तुइन घटनामा संलग्नलाई कारबाही र पीडितका परिवारलाई क्षतिपूर्ति दिलाउन माग गर्दै पठाएको कूटनीतिक नोटको जवाफ पनि भारतले दिएको छैन। स्रोतका अनुसार मङ्गलबारदेखि सुरु हुने सीमा सुरक्षा प्रमुख तहको बैठकमा तुइन घटनाबारे कुरा राख्ने तयारीमा नेपाली पक्ष रहेको छ। यसमा भारतीयले कस्तो जवाफ दिन्छ भन्ने विषयलाई महत्त्वको साथ हेरिएको छ। सशस्त्र प्रहरी प्रवक्ता डीआईजी राजु हरियालले बैठक हरेक वर्ष नेपाल भारत दुवै देशले आलोपालो गर्ने तालिका अनुसार यसपटक दिल्लीमा बस्न लागेको बताएका छन्। सीमा सुरक्षामा साझा समस्या पहिचान गरी समाधान गर्ने सम्बन्धमा बैठकमा छलफल हुने उनले बताएका छन्। नेपाल भारत सीमा करिब 1880 किलोमिटर लम्बाइमा फैलिएको छ। ताप्लेजुङदेखि सुदूरपश्चिमको कञ्चनपुरसम्म भारतसँग सीमा छुट्याउने 8553 सीमा स्तम्भ रहेका छन्। तर कतै भूमि अतिक्रमणदेखि कतै अनाधिकृत रूपमा भौतिक संरचना निर्माण गरेर भारतले सीमामा बल मिच्याइका घटना दोहोऱ्याउने गरेको छ। गृह स्रोतका अनुसार 2716 वटा पिल्लर त गायब नै छन्। हराएका सीमाको खोजबिन र मर्मत सम्भारमा पनि ठोस कदम चालिएको छैन। दक्षिणी सीमातर्फ 1556 सीमा स्तम्भ जीर्ण र 2891 स्तम्भमा सामान्य क्षति पुगेको अभिलेख गृहसँग रहेको छ। तर यसको पुनर्निर्माण पनि हुन सकेको छैन। सीमा सुरक्षा र स्तम्भ संरक्षणका लागि सशस्त्र प्रहरीका करिब 220 स्थानमा बोर्डर आउटपोस्ट बीओपी तैनाथ रहेको छ। तर साधन स्रोत र पूर्वाधार व्यवस्थापनमा ध्यान नदिँदा सीमा सुरक्षामा सशस्त्रको उपस्थिति अझै बलियो बन्न सकेको छैन। दुवै देशका प्राविधिक टोली खटेर निर्माण गर्ने भनिएका 437 सीमा स्तम्भ बनाउन पनि अत्तोपत्तो छैन। आशा गरौँ दुई देशबीच भएको सीमा विवादको यस बैठकबाट केही हदसम्म भए पनि समाधान हुनेछ। दर्शकवृन्द, अहिलेलाई खबर यति नै। खबर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आजको खबरबाट म पनि बिदा हुन्छु। नमस्कार।